सुनाउनु थियो तिमीलाई थुप्रै थुप्रै कुराहरू, तर भेट पो हुन्छ हुँदैन होला हाम्रो। सुनाउनु थियो छुट्नु अघि आधा आधा मात्रै सुनाइ छाडेको कथा, कहिल्यै पुरा गर्न नसकेको एउटा उदासी गीत, तिम्रो नामलाई शीर्षक बनाएर लेखेको एउटा अपुरो कविता। सुनाउनु थियो नसुनाएका अझै धेरै धेरै कुराहरू, तर भेट पो हुन्छ हुँदैन हाम्रो। सुनाउनु थियो रुखबाट उडी गएको चराको यादमा कसरी छटपटाउँछन् पहेँला पातहरू, बगेर गएको नदीको प्रेममा कसरी रहन्छन् किनार लागेका छालहरू। सुनाउनु थियो हिउँ पग्लेर तलै तलै गएपछि पत्थरको थुप्रो बनेको हिमालको कुरा, भेट पो हुन्छ हुँदैन होला हाम्रो। देखाउनु थियो वर्षौँ पहिले तिमीलाई दिन भनी चुडेको गुलाब र त्यही गुलाबसँगै वर्षौँदेखि च्यापिएर बसेको एउटा रुमानी प्रेम पत्र। सुनाउनु थियो तिम्रा आँखामा आँखा जुधाएर ती अक्षरहरू र खोज्नु थियो तिम्रो आँखामा त्यसका प्रत्युत्तरहरू। कुनै घुरमैलो साँझमा मेरा हातमा न्यानो स्पर्श राख्दै भनेथ्यौ तिमीले, यो समुद्रको गहिराई जति छ मेरो विश्वास तिमीलाई, यो समुद्रको चौडाइ जति छ मेरो माया तिमीलाई। यति बेला अस्पतालको बेडमा गुलकुज पानीको थोपामा म समुद्रको गहिराई र चौडाइ खोजिरहेछु र हेरिरहेछु दूर कतै, थाहा छ छैन तिमीलाई मेरो ठेगाना। भन्नेहरू त भन्ने गर्छन् मनको बाटोको ठेगाना होइन, बहाना र चाहना चाहिन्छ। कति कुरा छन् तिमीलाई भेटेपछि सुनाउन, तर भेट पो हुन्छ हुँदैन होला हाम्रो।